to study about population growth. Sometime population may be increase, sometime may be decrease also. Look at here, my dear students. And today's chapter is population growth. Look at here in the screen. Okay, now we are in our school, isn't it? And similarly, this is the image for population of Nepal. अब अर्को हेर्नुस् त अहिले नेपाल's population is 29 2,91,92,480. That is from Central Bureau of Statistics says भन्छ यसले. अनि तल my census my participation भनेको छ हेर्नुस् त. यो चाहिँ 2021 सेन्सस 2021 को स्लोगन थियो र अहिलेको सेन्सस 2078 ले गरेको अहिले प्राथमिक डाटा अनुसार चाहिँ नेपालको पपुलेसन रहेको 2,92,480 जना चाहिँ पपुलेसनहरु नेपालमा रेकर्ड भएको छन् अझसम्म प्राथमिक डाटा अनुसार. फाइनल पनि आउन लागेको छ त फाइनलमा लगभग यही नै होला. र यसरी हामीले population growth भनेको के हो त भन्ने बारेमा चाहिँ आज डिस्कस गर्दै छौं. In mathematics we should have to calculate the new population or population after the increment of some percentage after some years, and that initial population, similarly the growth rate, similarly we have to find the time taken to be that much population. अथवा यो पपुलेसन त्यति हुनको लागि चाहिँ कति समय लाग्यो त्यो पनि क्याल्कुलेट गर्नुपर्छ हामीले. र पपुलेसन ग्रोथ रेट के छ त्यो पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ. त्यसैगरी इनिशियल पपुलेसन पनि हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ होला र फाइनल पपुलेसन पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ होला. त्यसको लागि सम वर्ड्स आर गिवन हियर. लुक एट हियर माय डियर फ्रेन्ड्स. इनिशियल पपुलेसन अफ अ सर्टेन प्लेस भनेको PO ले डिनोट गर्छौं. यु हैव टु रिमेम्बर इट. एन्ड सिमिलरली new population after increment after certain years, that we can denote by PN. Can there heर्नुस्. त्यसैगरी observation duration भनेको T years हुने भयो. कति वर्ष पछाडी भन्दा यति वर्ष पछाडी T years पछाडी भयो. त्यसैगरी growth rate भनेको चाहिँ R भयो. And to calculate the new population we have a formula, that is PN is equal to PO bracket 1 plus R upon 100 to the power T. You have to remember it. This is the formula, you have to remember it. Okay, and today now we should have to discuss about the examples of population growth. अब यहाँसम्म तपाईहरुले केही कुराहरु अलिकति मनमा कन्सेप्ट पनि आयो होला. पपुलेसन भनेको के हो भन्ने कुरा थाहा हुनु भयो तपाईहरुलाई. पपुलेसन ग्रोथ कसरी हुन्छ त्यो कुराहरु पनि तपाईहरुले सोच्नु भयो होला पक्कै पनि. र अब हामीले यो पपुलेसन ग्रोथको जुन च्याप्टर छ त्यसमा डिस्कस गर्नको लागि केही टर्मिनोलोजीहरुलाई डिफाइन गरियो यहाँनिर र त्यसलाई फर्मुलामा कसरी राख्ने भन्ने कुराहरु पनि यहाँ डिफाइन गरियो. त्यसलाई इनिशियल पपुलेसनलाई हामीले PO भनेर लेट गरौँ. अब पपुलेसन ग्रो भइकन पछि आएको पपुलेसनलाई चाहिँ PN भनेर लेट गरौँ. त्यसैगरी कति समयसम्म चाहिँ अब्जर्भ गरियो हुन सक्छ 2 इयर्स हुन सक्छ 3 इयर्स हुन सक्छ. अझ सेन्ससमा त 10 इयर्स हुने भयो र त्यो ड्युरेसनलाई चाहिँ हामीले T भनौं र त्यो समयसम्मको चाहिँ ग्रोथ रेटलाई चाहिँ हामीले के भन्छ R भन्यौ भने अब यो पपुलेसन ग्रोथको यो रिलेसन चाहिँ यहाँ तल तपाईहरुले देख्नुभयो. दैट इज PN इज इक्वल्स टु के हो त PO अनि ब्र्याकेटमा हैन PO ब्र्याकेटमा 1 plus R upon 100 to the power T. Isn't it? This is the formula. Okay, if that's so, now we should have to go through next slide now. Look at my dear friend. अब हामीले पेज नम्बर 1 मा जान्छौं. पेज नम्बर 1 मा look at here. अब okay, now I want to start it. Look at here, my dear son. The question is, here's the question. The population of a village council at the end of the year 2068 was 40,000. If the rate of growth is 30%, find the population of that village council at the end of 2071. हेर्नुस् त. अब यो चाहिँ अलिकति अपत्यारिलो खालको भयो. 30% कसरी पपुलेसन ग्रो भयो भन्ने खालको कुरा पनि आउन सक्ला तपाईहरुको मनमा. यो एउटा एक्जाम्पल मात्रै हो र कुनै बेला यस्तो हुन पनि सक्छ. कुन बेलामा त भन्दा जब
पपुलेसन पिपलहरु चाहिँ माइग्रेटेड इन हुन्छ माइग्रेटेड इन भएको अवस्थामा चाहिँ यो खालको हुन सक्छ हो के न त्यसकारणले गर्दा चाहिँ अब यसमा एउटा एक्जाम्पलको रूपमा लिनु पर्यो व्यवहारिक के कति छ भन्ने कुराहरु पनि हामीले बुझ्दै जाउँला हेर्नुस् त टु सल्भ दिस फर्स्ट अफ अल वी नो एज वी डिफाइन हामीले डिफाइन गरे अनुसारको इनिशियल पपुलेसन कति भन्ने त भन्नुस् त इनिशियल पपुलेसन भनेको शशि कार्की व्हाट इज द इनिशियल पपुलेसन 40,000 अब ग्रोथ रेट चाहिँ कति % भयो त 30% भयो अनि टाइम चाहिँ कति होला त 3 years because the duration of observation is 2068 को end देखिको 2071 को end सम्म भनेको चाहिँ 3 years हैन नि 3 वर्षको कुरा भयो र यसलाई हामीले यहाँ तल लेख्छौं हेर्नुस् त सोलुसनमा your initial population that is PO is equal to 40,000 time T is equal to 3 years growth rate R is equal to 30% new population भनेको PN is equal to what हैन नि अब तपाईहरुले अगाडिको फर्मुला सम्झिनु भएको होला PN is equals to PO bracket 1 plus R upon 100 to the power T भन्ने कुरा सम्झिनु भयो अब यसमा हामीले भ्यालुहरु सब्स्टिट्युट गर्छौं इट मीन्स is equals to can be written here P3 भनेको 3 वर्ष पछाडिको पपुलेसन is equal to 40,000 भइहाल्यो ब्र्याकेटमा 1 plus R means 40 upon 100 को पावर 3 भयो अब यसलाई क्याल्कुलेट गर्यो भने 40,000 अनि 1 plus 30 by 100 how can we calculate it भन्नुस् त 1 plus 30 by 100 लाई कसरी क्याल्कुलेट गर्ने होला त तपाईहरुको क्याल्कुलेटरमा तपाईले क्याल्कुलेट गर्नु भयो भने कसरी गर्नुहुन्छ भन्दाखेरि म तपाईलाई स्टेप अलिकति थोरै गाइड गर्न चाहन्छु 1 plus 30 by 100 is there हैन नि 30 by 100 भएपछि अनि 30 by 100 तपाईले 30 लाई चाहिँ पहिले 100 ले डिवाइड गर्नुस् 30 by 100 सजिलो हुन्छ है त भरे एलसीएम लिएर गरे पनि हुन्छ भन्नलाई के फरक परेन तर यसलाई हामीले कसो पनि गर्न सकिन्छ भने अब यहाँनिर अगाडि 1 को 1 नै भइहाल्यो 1 को 1 नै भइहाल्यो अनि इफ यु डिवाइड 30 by 100 you will obtain the 0.3 that's 0.3 पाउन सक्नुहुन्छ तपाईहरुले अनि 0.3 पाइसकेपछि then what can we do 0.3 को होल क्यूब छ यहाँनिर and for the next step it will be कति हुन्छ भन्नुस् त 1.3 को होल क्यूब हुन्छ हैन त 1.3 को होल क्यूब हुन्छ र यहाँनिर तपाईहरुले त्यो स्टेपमा त्यही नै देखाएको छ 1.3 को होल क्यूब हैन नि होल क्यूब यति छ हेर्नुस् त यसो गर्न सक्यो 1 plus 30 by 100 means 1.3 whole cube that is appearing here isn't it in the slide then after look at here अब यसो गरेपछि कति हुन्छ त 87880 how can you obtain 87880 भन्नुस् त पहिले 40,000 भइहाल्यो अब 1.3 को क्यूब निकाल्नु पर्यो तपाईहरुले and how can you calculate 1.3 cube 1.3 को क्यूब तपाईहरुले कसरी निकाल्नुहुन्छ भन्नुस् त you know in क्याल्कुलेटरमा तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ 1.3 को क्यूब त्यो भनेको चाहिँ कसरी हुन्छ भने अब तपाईहरुसँग क्याल्कुलेटरमा कति हुन्छ त भन्दा 1.3 को क्यूब गरेर तपाईहरुले इज इक्वल टु प्रेस गर्नुभयो भने यु विल obtain the product of 1.3 क्यूब हैन 1.3 into 1.3 into 1.3 गरेर पनि निकाल्न सक्नुहुन्छ र मल्टिप्लाई बाइ कति त 40,000 गर्दाखेरि 87,880 यति प्राप्त हुन्छ ओके एन्ड फाइनली व्हाट कैन यु से hence the population of the village council at the end of 3 years no 2071 was 87,880 that is the population of that village council after how many years 3 years 3 वर्ष पछाडी चाहिँ त्यहाँको population यति हुन्छ भन्ने कुरा हामीले फाइन्ड आउट गरिरहेको छौं अब तपाईहरुलाई अब यहाँनिर के छलफल गरियो भने नि पहिले इनिशियल पपुलेसन दिएको छ अनि ग्रोथ रेट पनि दिएको छ त्यसैगरी टाइम पनि दिएको छ भने हामीले फाइनल पपुलेसन अथवा न्यू पपुलेसन निकाल्नु पर्ने छ यहाँनिर र यस किसिमको एक्जाम्पल दिइसकेपछि तपाईहरुलाई मैले केही प्रोब्लमहरु पनि यहाँ दिन्छु त्यो प्रोब्लम हेर्नु होला यहाँ वी हैव सम practice questions here look at here my dear student 1 नम्बर हेर्नुस् त यसमा डिस्कस गरौँ हामीले अब the population of a town in the beginning of 2015 AD was 2,50,000 isn't it यो भनेको के हो त इनिशियल पपुलेसन भयो PO भयो त्यसपछि if the population growth rate is 8% per annum what will be the population at the end of 2017 AD अब यसमा के कुरा छ भन्नुस् त पहिले PO छ यहाँनिर
PO भनेको 2,50,000 दैट इज PO है तपाईहरुको कपीमा पनि लेख्नु होला यसमा क्याल्कुलेट गरेर तपाईहरुले एन्सर दिन सक्नुहुन्छ मलाई र मैले चाहिँ यो डाइनामिक जियोजेब्रा छ यहाँ मैले जियोजेब्रामा ठ्याक्क यो डाटा हाले भने ठ्याक्क एन्सर निस्किन्छ त्यसकारणले मलाई कुनै टेन्सन छैन म तुरुन्तै एन्सर निकाल्न सक्छु यसमा यसमा चाहिँ हामीले के गर्नु यो PO हो दिस इज PO यो चाहिँ इनिशियल पपुलेसन PO हो के भन्नुस् PO इज 2,50,000 दिस इज इनिशियल पपुलेसन यो PO भयो त्यसपछि टाइम कति छ त टाइम भनेको 3 इयर्स भयो रेट भनेको 8% भयो हो त्यसपछि हामीले के क्याल्कुलेट गर्नु पर्यो त भन्दा वी हैव टु क्याल्कुलेट द population of the town at the end of 2070 means after how many years 2 years time the 2 years भयो के भन्नुस् त टाइम 2 इयर्स हुने भयो अब तपाईहरुले क्याल्कुलेसन गर्नुभयो होला गर्दै हुनुहुन्छ होला मैले यसलाई क्याल्कुलेसन गर्ने भयो भने यहाँनिर राख्ने भयो मैले हेर्नुस् त यहाँनिर यो 40,000 को ठाउँमा कति राख्नु पर्यो 2,50,000 हेर्नुस् यहाँनिर 2,50,000 टाइम त 3 इयर्स हुन्छ होला हैन 2017 इन्डी भन्ने ए हजुर हजुर सरी 3 इयर्स हुने हो गुड अनि ग्रोथ रेट चाहिँ कति पर्सेन्ट त 8% कसले सरानाले भन्नुभएको हो सोनिका ए ल ल ठीक छ अब सोनिकाले एकदम राम्रो कुरा ल हेर्नुस् यहाँ चेन्ज भयो हेर्नुस् त क्वेशनै चेन्ज भयो क्वेशन चेन्ज भयो अहिलेको र अहिले क्वेशन तपाईले अब्जर्भ गर्नुभयो यस अघि कति थियो अघिको क्वेशन कति थियो भने नि हेर्नुस् है तपाईहरु क्याल्कुलेट गर्नु होला योसँग तपाईले म्याच गर्नु होला अघिको क्वेशनमा 40,000 थियो हेर्नुस् 40,000 थियो ग्रोथ रेट चाहिँ कति थियो त 30% थियो अनि टाइम चाहिँ कति थियो 3 इयर्स थियो के भन्नुस् त यो क्वेशन दिस वाज क्वेशन यो क्वेशन गर्दाखेरि हाम्रो एन्सर कति आएको थियो त 87,880 आएको थियो किन भन्नुस् त तर अहिले चाहिँ के छ त तपाईहरुलाई क्वेशन प्र्याक्टिस क्वेशनको लागि क्वेशन नम्बर 1 मा मैले के दिएको छु भन्नुस् त इनिशियल पपुलेसन 2,50,000 छ अनि ग्रोथ रेट चाहिँ 8% छ टाइम चाहिँ सोनिकाले भन्नुभयो जस्तो गरेर 3 इयर्स छ के भन्नुस् त र हामीले चाहिँ फाइनल पपुलेसन निकाल्नु पर्यो यसमा तपाईहरु क्याल्कुलेट गर्दै हुनुहुन्छ होला र यदि तपाईको क्याल्कुलेसन सिधियो भयो नि म तपाईलाई स्क्रिनमा यहाँ मेरो क्याल्कुलेसन देखाउँछु है त 3,14,000 आदेश हो त सर हजुर सर फाइनल आन्सर यस सर व्हाट इज द फाइनल आन्सर खै मिलेन तर मेरो चाहिँ सर हजुर मेरो चाहिँ सर मेरो चाहिँ 3,14,928 आयो 3,14,928 तपाईको है त तपाईको त्यहाँ ल अरु योसँग सहमत हुने अथवा असहमत हुने कोही हुनुहुन्छ सेम है सेम शशि कार्की सेम हो होस् स्प्रिया सेम हो ल मेरो चाहिँ ल मेरो के आउने रहेछ त मैले कसो गर्छु यो डाइनामिक छ यसमा चाहिँ अब यो PO भनेको तपाईहरुको आँखाले अलि नेभाउला या मेरो आँखाले चाहिँ भ्याइरा छ यहाँनिर 2,50,000 मैले यहाँ पुट गर्छु अनि ग्रोथ रेट भनेको चाहिँ मैले कति राख्छु त 8% राख्छु त्यसपछि जब मैले यहाँ इन्टर गरे भने नि हेर्नुस् त अब यहाँ माथि क्वेशन पढ्नुस् त एकचोटी अब यो सेम त आएन तर यहाँ डाटामा हेर्नुस् त हियर इनिशियल पपुलेसन PO = 2,50,000 हैन टाइम T = 3 इयर्स ग्रोथ रेट R = 8% न्यू पपुलेसन PN = what now we have PN = PO bracket 1 + R upon 100 को पावर T भयो तब P3 = चाहिँ 2,50,000 bracket 1 + 8 upon 100 भयो क्यूब गर्दाखेरि 3,14,928 is the correct answer is it यस ल ठीक छ तपाईको र मेरो एन्सर मिल्न आयो है अब मलाई त सजिलो छ यो एन्सर र
अघि नै आदेश भट्टजीले भन्नुभएको एन्सर के छ त? दे आर सेम सेम। अरूले पनि यसमा सहमत गर्नुभएको छ। ल ठिक छ, गुड, भेरी गुड। अब मैले यसलाई फेरि अर्को क्वेसन डिस्प्ले गर्न गइरहेको छु मैले। And the second question is, look at here. Second practice question is, 2 years ago, the population of a town was 50,000. If the annual rate of population growth is 5%, find the present population of the town. Okay, this is also very easy. So, तपाईलाई के कन्फ्युजन यसमा? छैन। टाइम भनेको 2 years भयो। What of 50,000 is? Old population. Initial population. Growth rate is 5%. We should have to calculate the population after 2 years. Present population भनेको 2 वर्ष पछाडिको population निकाल्नु पर्यो। अब यसमा तपाईले इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ होला यसलाई। र यसको क्याल्कुलेसन मैले गरौँ या नगरौँ यस प्रकार हुन्छ हेर्नुस्। अब खास आइसक्यो तपाईहरुलाई, मैले छोड्दै पनि भयो। यसमा 50,000 छ हैन, 50,000 भयो। अनि ग्रोथ रेट चाहिँ 5% छ, 5% छ। त्यसैगरी टाइम भनेको चाहिँ कति इयर्स छ त? 2 इयर्स छ। अब यसलाई मैले इन्टर गरे भने कति आउने भयो त? मेरो एन्सर चाहिँ 55,125 आउने भयो। हेर्नुस् त, 55,125 आउने भयो। हेर्नुस् त, yeah, your initial population is 50,000. Time t is equal to 2 years. Growth rate r is equal to 5%. त्यस्तै गरी new population pn is equal to what? We know pn is equal to po bracket 1 plus r upon 100 to the t, or p2 is equal to 50,000. यो भइहाल्यो, क्याल्कुलेट गर्नु भयो होला। Okay, I hope you found this. अब अर्को क्वेशन हेरौँ हामीले है त। अर्को क्वेशन, the third question is, look at here, my dear friend. In the beginning of 2072 BS, the population of a town was 50,000. If the annual population growth rate is 10%, what will be the population of the town at the end of 2074 BS? ल यसमा टाइम सोध्ने भयो मैले। सुरेन्द्र जङ बस्ने थापा। हेलो सुरेन्द्र। हजुर सर। Are you there? छु सर, किन? Yes, and what initial population is here in question number 3? Initial population, sir, 50,000, isn't it? Yes sir. And what is the growth rate? 10%. 10%, good. And what is the time there? How many years? Can you guess it? Sir, time beginning of 2072 74. In 2 years, 3 or 3. 3 years, good, 3 years. And what do you have to calculate? Sir? What do we have to calculate? We have to calculate the new population, isn't it? Yes sir, PO. Yes, PN. We should calculate PN, not PO. Yeah. ल कसैले तपाईहरुले गर्नु भएको छ भने मलाई आन्सर शेयर गर्न सक्नुहुन्छ? Everybody keep in doing. 66,550. 66,000. Sir, 5,15,015. हजुर मेरो त अर्कै आयो त। ल कति भन्नुस् त? 66,550. 66,550. 50. ल 66,560. 560. Sir, 50. 500. 550. 550. ओके Yes, sir. ल यसलाई यहाँ राखेर हेरौँ है त के हुँदो रहेछ। ल आई हेभ अ क्याल्कुलेटर, बिग क्याल्कुलेटर। यो क्याल्कुलेटरमा मैले राखेँ भने यहाँ चाहिँ 50,000 ठिक छ। ग्रोथ रेट भनेको 10% राख्नु पर्यो। अनि टाइम भनेको चाहिँ कति इयर्स राख्नु पर्यो? 3 इयर्स राख्नु पर्यो हैन त, हैन? अब गर्यो भने हेर्नुस् त यहाँ के हुन्छ। ल हेर्नुस् त यहाँ गिभनमा इनिशियल पपुलेसन PO is equal to 50,000, टाइम T is equal to 3 years,
Growth rate R is equal to 10%. New population PN is equal to what? So PN is equal to 66,550. Okay. It's absolutely correct. Okay, clap. यो कसले क्याल्कुलेट गर्नु भएको थियो अघि? सौगात सर। गौतम रोजनले? ल एनीवे जसले क्याल्कुलेट धेरैजनाले क्याल्कुलेट गर्नुभयो होला, सबैजनालाई तपाईहरुलाई धेरै धेरै धन्यवाद है, तपाईहरुको एन्सर करेक्ट थियो। ओके, नाउ वी शुड हैव टु गो फर द नेक्स्ट पेज। यसमा अब तपाईहरुलाई के हो भने एउटा एक्जाम्पल दिए, एक्जाम्पल पछाडी चाहिँ तीनवटा प्र्याक्टिस क्वेशन दिए। अब यसले गर्दा तपाईहरुलाई मजाले योसँग रिलेटेड कुराहरु चाहिँ प्र्याक्टिस भयो। यो भन्दा पछाडीको कुराहरु चाहिँ म तपाईहरुलाई होमवर्कमा मसँग कलेक्सन अफ क्वेशन छ, त्यो चाहिँ तपाईहरुलाई अपलोड गरिदिन्छु र त्यहाँबाट तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ। हुन्छ सर गुगल क्लासरुम कोड हालिनु हो त्यहाँ। Okay, Google classroom code I will share with you. Okay, don't worry. अच्छा Okay, and today now we should have to go for the second model. Second model में क्यों उधर share में चली? Model second भाई था. Look at here, my dear friends. The present population of the municipality is 66,600. If the rate of growth is 4%, find the population before 2 years. What is given? What is asking here? PO चाहिँ दिएको र PN सोधेको के PN दिएर PO सोधेको भन्नुस् त? PN PN is given here. अहिलेको population छ हो के न? तर अगाडिको इनिशियल population चाहिँ सोधिराखेको छ यसलाई। अहिलेको फाइनल population चाहिँ छ, इनिशियल population चाहिँ सोधिराखेको छ। This is second type of question here. अब यसको लागि solve हेर्नुस् त एकचोटी के गर्न सकिन्छ? Look at here. Solution here, new population PN is equal to 87,880. That is from previous one. And growth rate is 10%. Initial population. यो त यस्तो भन्दा यहाँनिर यो सेट भइरहेको छ, त्यही भएर यो आयो। यसमा हामीले के राख्नु पर्छ त भन्दा 67,600 हो के न? 600 यो अहिले चाहिँ रिसेट भइरहेको छ नि। अनि टाइम चाहिँ कति इयर्स भयो भन्नुस् त? 2 years. 2 years भयो। अनि ग्रोथ रेट चाहिँ कति पर्सेन्ट छ त? 4%. 4% हैन? अब हेर्नुस् त, अब यो आयो। न्यू पपुलेसन दैट इज PN इक्वल टु 66,600, 67,600 टाइम T इक्वल टु 2 years, ग्रोथ रेट R इक्वल टु 4%, इनिशियल पपुलेसन PO इक्वल टु व्हाट? अगेन भन्नुस् त। आर यु क्लियर अबाउट इट? Yes, sir. यो माथिको क्वेशनसँग हामीले यहाँ तल गिभन राखेको म्याच गरिरहेछ नि अहिले, छ कि छैन भन्नुस् त? हजुर तपाईको अन्दाजमा के छ? द प्रेजेन्ट पपुलेसन अफ म्युनिसिपालिटी इज 67,600, दैट इज PN अथवा अहिलेको न्यू पपुलेसन अथवा अहिलेको भएको पपुलेसन जति भयो। टाइम भनेको चाहिँ 2 years भयो, ग्रोथ रेट भनेको चाहिँ 4%। अब हामीलाई के सोध्यो त? अहिले भन्दा 2 वर्ष अगाडिको पपुलेसन सोध्यो। अहिले भन्दा 2 वर्ष अगाडिको पपुलेसनलाई हामीले केले डिनोट गर्ने गरेका छौं? PO ले डिनोट गर्ने गरेका छौं के भन्नुस् त? ल ठीक छ यो। ओके, हाउ क्यान वी सल्भ नाउ? व्हाट इज आवर फर्मुला? द फर्मुला इज PO ब्रैकेट, यो त फर्मुला भन्दा PN इज इक्वल टु PO ब्रैकेट 1 + R upon 100 to the power T, सेम फर्मुला। अब के राख्छ यहाँ भन्नुस् ल? व्हाट कैन राइट इन द प्लेस अफ PN? 67,600. Is equal to PO as it is. Bracket 1 + O upon 100, isn't it? How can we calculate now? यसलाई क्याल्कुलेट हामीले कसरी गर्न सक्छौं हेर्नुस्? के गर्ने होला भन्नुस् त? यो भ्यालु राखेको तपाईहरु सबैजनालाई थाहा छ कसरी राखे भनेको। हजुर ब्र्याकेटको सल्भ गरेर उतापट्टि लगेर डिभाइड गर्ने। त्यो गर्नु पर्यो नि त। अब यहाँनिर अलिकति डिस्टर्ब गरिहाल्यो। पाउनुस् यहाँ स्क्रिनमा डिस्टर्ब गर्नु। ओके, लुक एट इट। ब्र्याकेटमा के गर्नु पर्यो भन्नुस् त? भ्यालु राख्ने, ल्याएर डिभाइड गर्ने हैन त? इट मीन्स हुन सक्छ 67,600 भयो यहाँ, इज इक्वल्स टु के गर्न सकिन्छ? इज इक्वल्स टु PO भनेको PO नै भइहाल्यो। वी डोन्ट नो PO ब्रैकेट how much there? Bracket 1 is 1 here,
1 plus how much? 0.04. 0.4. Yes, sir. 0.04. 0.04 and its whole square. Whole square can be done here. Its whole square can be done. And then after, हेर्नुस् त कति हुन्छ होला अब or 67,600 as it is. 67,600 as it is equals to P also as it is. P also as it is. And then after that is 1.04. तपाईले क्याल्कुलेट गरिसक्नु होला यो PO ब्रैकेट मा 1.04 whole square, isn't it? And what is the value of 1.04 whole square? 1.081. 1.08 08. 16. 0816. Okay, it means 67,000 upon 67,600 upon 1.8 कति भन्नुस् त 0.81. 1.0816. 1.0816 upon 1.0816 upon 1.0816 1.0816 is equal to 16 is equal to PO, is it? Yes, sir. Is equal to PO भयो अब उसो भने यसलाई डिभाइड गर्दा कति आउँछ भन्नुस् ल 1,500. 62,500. 60,500 62,500. 62,500 Yes. therefore PO is equal to 62,500 PO is equal to 62,500 आउँछ 62,500 आउँछ ल एकचोटी हेरौँ त यहाँनिर कति आएको छ मेरो एन्सरमा यो तपाईहरुले भने अनुसारको भयो ल ओके थ्यांक यू अब हेर्नुस् यहाँनिर मेरो एन्सरमा कति आएको छ एकचोटी हेरौँ है त लुक एट 67,600 is equal to यति भइहाल्यो 1.08 यो जम्मै लेखेन राउन्डिङ गरेर 62,500 yes that is the answer hence the population was 62,500 are you clear about it Yes, sir. ल ठीक छ बुझ्नु भएन यसलाई अब योसँग रिलेटेड केही प्रब्लम छ हामीसँग हेर्नुस् we have some practice question related to this what are the problems now look at here my dear friends hey we have only 3 problems which I am going to share to you हेर्नुस् यहाँनिर the questions are practice question 1 number the present population of the town is 66,550 if the annual population growth rate is 10% what are the population of the town 3 years ago है यो क्वेशन छ यो क्वेशन तपाईहरुले सरसट्टै आफूले कपी गर्नुस् अथवा यसको गिवन लेख्नुस् त के हुन्छ अनि क्याल्कुलेसन गर्नुस् त अनि म पनि यो क्याल्कुलेसन गरिहाल्छु प्रेजेन्ट पपुलेसन भनेको के हो त पीएन हो पीएन कति 66,500 550 this is given and time is 3 years time को ठाउँमा 3 years लेख्नु पर्यो त्यस्तै गरी ग्रोथ रेट भनेको 10% भयो 10% भयो ल यो अनुसार हाम्रो चेन्ज भयो हेर्नुस् त न्यू पपुलेसन 66,550 time 3 years rate 10% then we know that pn is equal to यो गर्दाखेरि हाम्रो पपुलेसन चाहिँ कति आयो त पुरानो पपुलेसन चाहिँ 50,000 आयो 50,000 हजुर 1.631 हो यहाँनिर एउटा डिजिट छुटेको छ ल ठिकै छ तपाईहरुले गर्नु होला यति निक्छ अब अर्को क्वेशन के थियो त हेर्नुस् त म यो शेयर गरौँला केही छैन तपाईहरुलाई यो स्लाइड हाल्दिउँला अर्को क्वेशन हेर्नुस् त 2 नम्बर द पपुलेसन अफ अ भिलेज इज 17,640
If the annual population growth rate is 5%, find the population of the village before 2 years. यो पनि तपाईहरु सल्भ गर्न सक्नुहुन्छ होला. Can you solve this or not? Yes, sir. अनि अर्को हेर्नुस् त. The present population of the village is 10,816. If the annual growth rate is 4%, find the population of the village 2 years before. यो पनि तपाईहरु गर्न सक्नुहुन्छ. अब अर्को मोडलमा जाउँ एकचोटी. For the next model. Model number 3. Look at it. अब यसमा 50,000 बाट 66,550 पुग्यो अरे हैन. के भन्छ क्वेशन हेर्नु त एकचोटी. The population of an urban area has increased from 50,000 to 66,550. यो भनेको बुझ्नुभयो तपाईहरुले? What a 50,000 is? Initial PO. population. 50,000 भनेको PO हो. यो अनि 66,550 भनेको के हो त? पिएन PN हो हैन. यो अलिकति गाह्रोमा हामीलाई पढ्न ल. यो पनि गाह्रो हुने हो. अलि मधुरो बनाइन्छ है म. यो धेरै गाह्रो हो. ल हेर्नु अब बुझिन्छ. The population of an urban area has increased from 50,000 to 66,550 in 3 years. Find the annual growth population growth rate निकाल्नु पर्यो यसमा हेर्नुस् त. यसमा गिवन के छ हेर्नुस् ल. यो 50,000 भनेको PO भयो. 66,550 भनेको के हो त? PN भयो. टाइम भनेको 3 years भयो र रेट चाहिँ हामीले क्याल्कुलेट गर्नु पर्यो. यसको लागि हेर्नुस् है. के पिकअप गरे हेर्नुस् त्यहाँनिर. इनिशियल पपुलेसन PO is equal to 50,000. न्यू पपुलेसन PN is equal to 66,550. टाइम T is equal to 3 years. ग्रोथ रेट R is equal to what? The formula is same. हेर्नुस् त. The formula is we know PN is equal to PO bracket 1 plus R upon 100 को पावर T. अब हामीले के गर्छ भ्यालु पुट गर्छ यहाँनिर. PN को ठाउँमा कति राख्छ भन्नुस्? 50,000 पिएन को ठाउँमा 66,550. PO को ठाउँमा 50,000. 1 plus R भनेको R भएर थाहा छैन हामीलाई अपन 100 को क्यूब भयो. तब के गर्छौं होला भन्नुस् त? 66,550 लाई 50,000 ले डिवाइड गर्छ. माइनस गर्ने छ त्यो डिवाइड 80 डिवाइड गर्दाखेरि कति आउँछ? 1.331 आउँछ होला यहाँ. 1.331 इक्वल्स टु 10% टाइम इज इक्वल कति इयर्स भयो? रेट इज इक्वल कति भयो? 10%. हो यो 1.331 आउँछ यहाँनिर. त्यो डेसिमल भन्दा पछाडि दुईटा डिजिट मात्र राखेको त्यही भएर यति भयो. इक्वल्स यति भयो. अनि यो 1.331 लाई के गर्न सक्यो? 1.1 को क्यूब गर्न सक्यो. इक्वल्स 1 plus R upon 100 को पावर क्यूब भयो. तब क्यूब र क्यूब हटाइयो दुवैपट्टिको हेर्नुस् त. क्यूब र क्यूब हटाइसकेपछि 1.1 is equal to 1 plus R upon 100 भयो. फेरि 1.1 सँग 1 सब्ट्र्याक्ट गरियो is equal to R upon 100 भयो. तब यहाँनिर 1.1 बाट 1 घटाउँदाखेरि 0.1 आयो. मल्टिप्लाई बाइ 100 गर्दा 10% आयो. Growth rate is equal to 10%. We have some problem to practice also. They are 1 number, 2 number, and 3 number. Okay, I share this slide to you. Hey, in Google Classroom. ल अब अरु पनि थियो मसँग मेटेरियलहरु. त्यो सबै तपाईहरुलाई मैले आज दिन सकिन. समयले गर्दा भ्याइएन. यहाँ डिप्रिसिएसनको एउटा GIF फाइल छ त्यो हेर्नुलाई एकचोटी. यसमा मैले यहाँ गर्छु. यो हेर्नुस्. यो डिप्रिसिएसन चाहिँ यो पपुलेसन ग्रोथ भन्दा पछाडी हामी